यो चाहिँ नारुटो स्टिकर प्याक हो। 9 पिस हुन्छ, हाई क्वालिटी हुन्छ, वाटरप्रुफ हुन्छ। मोबाइलमा, आइप्याडमा, ल्यापटपमा, फ्रिजमा, बाइक, कार, हेलमेट, गिटार जेमा टाँसिने हुन्छ। प्ले स्टेसनहरूमा वाटरप्रुफ हुन्छ, लङ लास्टिङ हुन्छ, खुलिँदैन, धेरै समय टिक्छ। बजारमा पाउने नर्मल कागजको स्टिकर जस्तो होइन, ल्यामिनेटेड हाई क्वालिटी ग्लसी हुन्छ। धेरै वर्ष टिक्ने भएकोले यो एकदम प्रिमियम देखिन्छ, ग्लसी हुन्छ। 9 पिस आउँछ। ब्याक साइड गम हुन्छ, यो व्हाइट लेयर उकाउने अनि टाँस्ने यस्तो हुन्छ क्वालिटी। क्वालिटी छ। Thank you for watching.